아시나? राति त आगो नि बाल्छ होला तपाईँहरूको 2 गिलास मात्र लस्सी कत्रो मुमा हाल्यो हिरो इन्जिनियर चाहिँ उहाँहरूको एनर्जी ड्रिङ्क यो त एनर्जी ड्रिङ्क हो के अरे यो डल्ली भैँसीको डल्ली भैँसीको हुन्छ मैले चौरी देखेन वाइट वाइन वाइट वाइन लोकल वाइन हामी विदेशी खाँदैन लोकल खान्छौँ राति आगो बाल्छ होला यहाँ आगो बस्छ के बाहिर हुन्छ नि उता कुना म जान्छु ल ल अनि यहाँ चाहिँ तपाईहरु सबै के चाहिन्छ के अरु मलाई उता कुनामा जान्छु तपाईहरु मसिन जिउ अझ त्यहाँ त्यहाँ आउँछ नि कुटाको छौ घर यहाँ भरे तपाईहरु सबै के चाहिन्छ घरबाट ल्याउनु भएको थियो उहाँ अहिले आम्मामा दुनिया घुमाएर ल्याएको है अनि कता चिलाप्प गुरुमिसोको खुट्टाहरू आउँछ मान्छे दाजोङ परे सेतो को सेतै दाजोङ छ ल निरा नाक्पै थ एउटा दिन यो पो पर्दो रहेछ ए असिना असिना पो पर्दो रहेछ पानी पर्दो रहेछ मेरो बन्द गरेको मैले 아시나 버려. 아시나. बाहिर त पानी पर्यो है नाच्ने मान्छेलाई बत्ती अहिले छैन माया जप्दै
आइसक्यो। अब धेरै बाँकी छैन, ठिकै ठाउँ छ। म र मम्मी चाहिँ पछाडि छौँ। मम्मीको खुट्टामा अलिकति दुख्छ कि छिटछिटो हिँड्न सक्दैन, त्यहाँबाट हामी चाहिँ बिस्तारै। यो सबै लाली गुराँस हुन्छ, यो अलिक वाइट हुँदो रहेछ फर्स्टमा, त्यसपछि पिङ्क हुँदो रहेछ। यो त फुल्न बाँकी छ। यो बोट हो नि त। यो चाहिँ लाली गुराँस हो अनि यो चाहिँ लाली गुराँसको भ्यू। कसलाई रोजेको परदेशो मेरो छेक्कै नि उड्यो, परदेशो मेरो छेक्कै नि उड्यो। त्यस्तो चाहिँ पछि मैले गीत असिना परेको हेर्नुहोस् गाइस। असिना यहाँ त हिउँको परेछ माथि हिमाल। ड्रोन सुटिङ गर्नु मनाइसक्यो, ड्रोनै छैन। चौमिन बनाएको यहाँ त ढक्क रहेछ, केही देख्दैन रहेछ। मान्छे कस्तो राम्रो देख्नेको हो। सो हामीलाई छुवा पनि दिनुभएको थियो माथिको भाइले। अब चाहिँ हामी जाँदैछौँ। पुरा हुस्सो लागेको छ। मम्मी माथि एन्ट्रान्स आमा यङरी जाने बाटो चाहिँ उकालो छ। बसमा जाँदाखेरि चाहिँ बिचमा चाहिँ दुईवटा चाहिँ अलिक सिधा बाटो छ।
त्यसरी चाहिँ सिधा बाटो 2-3 चाहिँ सिधा बाटो छ त्यसपछि फेरि झर्दाखेरि त्यही ओह्रालो भयो मेन गेट चाहिँ यो बनाउँदै रहेछ अहिले बनाएको रहेछ यो चाहिँ मेन गेट आमाइङ जाने बाटो अनि यहाँबाट माथि जाने हो अहिले चाहिँ ठिकै छ अब यता ठिकै छ बट घाम पनि लागेको छैन